Welcome to our PHP learners series in entrance gateway. आज हामी स्विच स्टेटमेन्ट के हो भनेर त्यसको बारेमा पढ्छौँ। अहिलेसम्म हामीले इफ एल्स अनि इफ अनि एल्स स्टेटमेन्टहरू पढेछौँ। आज हामी स्विच स्टेटमेन्ट हेर्छौँ जुन कि अर्को एकदमै इम्पोर्टेन्ट टपिक छ। ल कोड हेरौँ। यो स्विच स्टेटमेन्टको बेसिक सिन्टेक्सको प्यारामिटर्स हो। तपाईको यो यस्तो स्ट्रक्चर हुन्छ। ल यसमा चाहिँ के हुन्छ भन्दाखेरि सबभन्दा पहिला हामी एउटा तपाईको भेरिएबलमा हाम्रो अब केही भ्यालु राख्छौँ। त्यसपछि त्यो एक्सप्रेसनलाई हामीले इभ्यालुएट गर्छौँ स्विच स्टेटमेन्ट भित्र राखेर र त्यो मिल्यो भने अब त्यो तपाईको एकचोटि इभ्यालुएट गरेपछि अब केसहरू त्यसमा के हो त्यो लाउँछौँ। अनि केस मिल्यो भने स्टेटमेन्टलाई हामीले ब्रेक गर्छौँ र यसरी एक्जिक्युट गर्छौँ। ल सबैभन्दा पहिला एउटा एक्जाम्पलै लिएर हामीले यसको लागि बुझ्दा राम्रो हुन्छ। अब मान्नु हाम्रो एउटा केस छ तपाईको डलर नम्बर्स राखौँ इक्वल्स टु 22 राखौँ। अब स्विचले के भन्छ भन्दाखेरि चाहिँ हामीले स्विच युज गर्छौँ। स्विचमा चाहिँ के हो त अब जे कुरालाई हामीले इभ्यालुएट गर्नु पर्यो हो। जस्तो यहाँ चाहिँ एउटा नम्बर्सलाई हामीले इभ्यालुएट गर्नुपर्छ, त्यसलाई हामी स्पेस राख्छौँ है। स्पेलिङ मिस्टेक भएको छ। त्यसपछि अब यसमा तपाईँको के हुन्छ भन्दाखेरि अब के हो त हाम्रो केस लाउनु पऱ्यो। हामीले के चेक गर्नु परेको के हो। अब मान्नु हामीले यसमा यसलाई अब हामीले चेक गर्छौँ कि यो नम्बर चाहिँ डिभिजिबल बाइ 2 हो कि होइन भनेर होइन। अब त्यो कसरी गर्ने त होइन। हामीले योभन्दा पुरानो भिडियोहरूमा मोडलस अपरेटर भनेर पढेको छौँ जसले चाहिँ रिमाइन्डर टेस्ट गर्छ। यदि त्यो भिडियो हेर्नु भएको छैन भने तपाईँले यस सिरिजमा हामीले हालिसकेका छौँ जसमा हामीले मोडलस अपरेटरको बारेमा चाहिँ एकदम डेप्थमा पढेको छौँ। त्यो भिडियो पनि हेर्नु होला। र अब यहाँ तपाईँको के केस लाग्छ भन्दाखेरि केस त यदि नम्बरलाई हामीले मोडलस 2 यदि बराबर 0 छ भने यो केसमा के हुन्छ भन्दाखेरि के गर्ने त हामीले इको नम्बर इज डिभिजिबल बाई 2 त्यस्तै। अब यो भयो अब होइन। अब अहिले मैले ब्रेक राख्छु। ब्रेकले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको यो केस मिल्यो भने यसले अरू कुनै केसमा जाँदैन। जस्तो अब तपाईँको यहीँ अर्को केस पनि हेरौँ। अब यो प्रोग्रामको नाम चाहिँ के राखौँ भन्दाखेरि WAP टु टेस्ट वेदर अ नम्बर इज डिभिजिबल बाई 2 or 3 यसरी राख्यौँ होइन। अब यो हामी यो प्रोग्राम गरिरहेको छौँ भने हामीले यहाँ अहिले दुईवटा केस लाग्नु पर्ने हुन्छ कि दुवैको लागि चेक गर्नुपर्छ। र यस्तै गरेर अब अर्को केस लाउँ। अब अर्को एउटा केस लाउँ। केस डलर नम्बर अब 3 इक्वल्स टु 0। यो हाम्रो ट्रिपल इक्वल्स टु भएछ मिस्टेक। यहाँ मिलाउँ। यो भयो भने के गर्ने त इको नम्बर इज डिभिजिबल बाई 3 होइन। ल यो भयो। फेरि हामीले एकचोटि ब्रेक गऱ्यौँ। ल अब के हुन्छ भन्दाखेरि अब चेक गरौँ है त हाम्रो कुन चाहिँ केस मिल्छ है। अब यसको लागि हामीले पहिला अब प्रोग्राम ओपन गर्नुपर्छ। हाम्रो लोकल होस्ट एक मिनट स्लो भएको छ। लोकल होस्ट / एन्ट्रान्स गेटवेको भिडियो हो हाम्रो। अब यहाँ हाम्रो कुन चाहिँ छ हाम्रो अहिले स्विच स्टेटमेन्ट पढ्दैछौँ। ल हेर्नुहोस् नम्बर इज डिभिजिबल बाई 2 होइन। अब यसलाई 21 राखेर हेरौँ के हुन्छ। मिलेन किन भन्दाखेरि 21 त डिभिजिबल नम्बर मोडलस 2 इक्वल्स टु 0 यो के छ नम्बर डिभिजिबल 2 भन्नुपर्ने हो। स्विच नम्बर्स होइन नम्बर्स हुनुपर्ने हो यहाँ। अब एकचोटि टेस्ट गरौँ। मिलेको छ नम्बर इज डिभिजिबल 3। अब तर कहिले केसमा के हुन्छ भन्दाखेरि तपाईँको दुइटै कन्डिसन म्याच नखान सक्छ। अब त्यस्तो बेला के गर्ने त भनेर हामीले एउटा त्यसको लागि पनि एउटा सिनेरियो राख्नुपर्छ। किन कोडिङमा तपाईँले जहिले पनि सोचे जस्तो सिनेरियो मिल्छ भन्ने छैन। अब नमिल्यो भने चाहिँ के गर्ने त
त्यो हेरिन्छ। त्यसको लागि चाहिँ हामीले यहाँबाट डिफल्ट भनेर युज गर्छौँ। अब डिफल्ट यो कुनै पनि केस मिलेन भने चाहिँ इको नम्बर इज नट डिभिजिबल बाई 2 or 3 हुन्छ हैन। ल अब हेरौँ। अब यहाँ नम्बर पनि एउटा यस्तो राखेर हेरौँ। मानौँ 25 जुन चाहिँ दुवै नम्बरबाट डिभाइड हुँदैन। अब यसलाई टेस्ट गरौँ। नम्बर इज नट डिभिजिबल बाई 2 or 3 भनेपछि हाम्रो यो केस पनि तपाईँको मिलेको छ। नम्बर दुवैले डिभाइड छैन। तर यो हो हाम्रो एउटा एकदम इम्पोर्टेन्ट स्विच स्टेटमेन्ट। हामी नर्मली चाहिँ तपाईँको इफ एल्स युज गर्छ, तर कुनै केसहरू चाहिँ यस्तो पनि आउँछ कि जसमा चाहिँ स्विच स्टेटमेन्ट चाहिँ हामीले युज गर्नुपर्छ। जस्तो तपाईँको अब नर्मल सिम्पल अब कुनै पनि साइनको आधारमा हामीले इन्डिकेटर एउटा क्यालकुलेटर बनाउने हामीले कुनै दिन अब आउने भिडियोमा हामी बनाउँछौँ, जसमा चाहिँ हामीले स्विच केस युज गरेर चाहिँ अब प्लस गर्ने कि माइनस गर्ने एउटा सिम्पल एउटा सिक्नको लागि हामीले नर्मल टाइपको क्यालकुलेटर एउटा हेर्छौँ। र यही हो हाम्रो स्विच स्टेटमेन्ट भनेको। यो भिडियोमा यति नै। अब हामी अर्को भिडियोमा चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक लुप्स। अब लुप भने के हो त, कति टाइप्सको लुप्स हुन्छ हैन, कुन चाहिँ धेरै युज गरिन्छ, कुन कम युज गरिन्छ, कसकोमा डिफ्रेन्स के हो भनेर अब लुप्सहरू पढ्छौँ। लुप्समा हाम्रो अब प्याटर्न्सको भिडियोहरू पढ्छौँ, जुन चाहिँ एकदमै इन्टरभ्यूमा सोधिने क्वेसन हुन्छ। स्टार प्याटर्न्सहरू हामी पढ्छौँ हैन। अब अहिलेसम्म हामीले जे होस् तपाईँको एउटा राम्रो बेस बनाउँदैछौँ। अब यहाँसम्म हाम्रो सकेको छ। अब जे होस् अब नेक्स्ट भिडियोमा चाहिँ हामी लुप्स पढ्छौँ। भिडियो हेर्नुभएकोमा धन्यवाद र नेक्स्ट भिडियोको लागि तयार रहनुहोला। थ्याङ्क यू।